मूलभूत रूपमा अहिले हाम्रो जुन एमसिसी प्रोजेक्ट यहाँ अगाडि लाने या नलाने भन्ने विषयमा जुन विवाद दुविधा रहिरहेको छ त्यस विषयमा उहाँहरूले हामीले कुराहरू सुनाउनु भयो। अमेरिकाले यो चाहिँ ग्रान्टको रूपमा हामीले धेरै कुराहरू यहाँका अवस्थालाई ध्यानमा राखेर धेरै कुराहरू स्पष्ट पारेका छौँ। हाम्रो पोजिसन तपाईँहरूलाई सुरुदेखि त्यो थाहा छ, लामो समयसम्मबाट नेगोसिएसन भएर टुङ्गिएको विषय हो यो। यहाँ अहिले जुन खालको विवाद आयो नहुनु पर्थ्यो जस्तो हामीलाई लागेको थियो भन्ने उहाँहरूको भनाइ थियो। हाम्रो पार्टीको तर्फबाट अध्यक्षज्यूले खास गरी एमसिसीको सन्दर्भमा हिजो हामी गभर्मेन्ट हुँदा पनि हामीले अगाडि बढाउने कोसिस गरेका हौँ, हामीले पार्लियामेन्टमा यसलाई टेबल गरिसकेका छौँ, सरकार थियौँ सरकारको तर्फबाट। केवल त्यहाँ सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन। अहिले हामी अपोजिसनमा छौँ, हाम्रो भूमिका बदलिएको छ। हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौँ आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गर्न मिल्दैन। तपाईँहरू पनि थाहा छ डेमोक्रेसीमा अपोजिसन भनेको को रोल के हो, रुलिङ पार्टीको रोल के हुन्छ। त्यसो हुँदा अपोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छैन, रुलिङ पार्टीका तर्फबाट कुनै डिसिजन पनि नआइरहेको र कुनै पनि किसिमको एप्रोच हामीलाई नगरिरहेको वर्तमान अवस्था हो। यो अवस्था यहाँहरूले यही हिसाबले बुझिदिनुहोस् भन्ने हाम्रो भनाइ रह्यो र हाम अध्यक्षज्यूले उहाँहरूको भ्रमण सफल रहोस् भन्ने शुभकामना दिनुभयो। होइन, अध्यक्षज्यूले त्यही भन्नुभयो, हामी रुलिङ पार्टी र अपोजिसनको भूमिका जब फरक हुन्छ, फरक भइसकेपछि हामीलाई रुलिङ पार्टीले के गर्न चाहिरहेको छ भन्ने कुरा थाहै नभइकन हामीले अहिले यो गर्न चाहेको छ यसो गर्ने भनेर हामीले तपाईँहरूलाई भन्ने पोजिसनमै हामी छैनौँ। त्यो हामीले भन्नु भने त इम्याच्युर हुन्छ, त्यसो हुँदा हतार लिएर हामीले त्यो विषयमा बोल्ने कुरा रहँदैन। पहिला रुलिङ पार्टीको पोजिसन आओस्, सायद उहाँहरूलाई हाम्रो सपोर्ट नचाहिन पनि सक्छ, किनभने उहाँहरूले 165 अस्ति प्रधानमन्त्रीको समर्थनका लागि लिइसक्नु भएको छ। त्यसो हुँदा जब उहाँहरूसित 165 कम्फर्टेबल सफिसियन्ट नम्बर अफ एमपी चाहिँ उहाँहरूको साथमा छ, त्यसो हुँदा किन चाहियो यो अपोजिसन भनेर उहाँहरूले हामीलाई इग्नोर गरेको पनि हुनसक्छ। यद्यपि हामीले यो कुरा भनेनौँ उहाँहरूलाई, यस हिसाबले भनेनौँ, तर हाम्रो बुझाइ के हो भनेर भन्दा सबैले अन्डरस्टुड कुरा के हो भन्दा यत्रो विषय छ यस हिसाबले लान्छौँ भनिरहेको अवस्थामा हामी अपोजिसनसित उनीहरूले चाहिँ अहिलेसम्म चासो नै नराख्ने, कन्सल्ट नै नगर्नु भनेको हामीले के बुझ्ने भनेर भन्दा अहिले अपोजिसन आवश्यक छैन, यो विषय रुलिङ पार्टीले आफ्नो हिसाबले लिएर जाने भन्ने अवस्थामा रुलिङ पार्टी रहेको पनि हामीले बुझ्न सक्छौँ। तर हामीले यो विषय उहाँलाई भनेनौँ, उहाँहरूलाई हामीले यस हिसाबले भनेनौँ, हामीले उहाँहरूलाई के भन्यौँ भने हामी अपोजिसनमा छौँ, रुलिङ पार्टीले के पोजिसन हो त्यो पोजिसन उसले क्लियर गरेपछि मात्रै हामीले हाम्रो डिसिजन गर्ने कुरा हुन्छ। हिजो गभर्मेन्ट हुँदा हामीले हाम्रो प्रयासलाई अगाडि बढाएका हौँ, आज हामी अपोजिसनमा भएपछि हाम्रो अपोजिसन पार्टीको हिसाबले खेल्ने रोल हामीले खेलिरहेका छौँ, त्योभन्दा बढी अहिले हामीले गर्नु त्यो चाहिँ हतारको विषय हुन्छ भन्ने हामीले भन्यौँ। त्यसपछि हामी छलफल गर्छौँ, हाम्रो पार्टीभित्र छलफल हुन्छ, पार्टी त्यसपछि पार्टीले अफिसियल निर्णय गर्छ, त्यो नै विषय नै नआई हामीले हतारिएर निर्णय गर्ने कुरो भएन।